यो देश ठुलो ऐना हो। विश्रामपछि कार्यक्रममा स्वागत छ। मित्रहरू, 2007 सालको प्रजातन्त्रलाई जनताको शासनको सुरुवात मान्दै गर्दा यसको 70 वर्षपछि बल्ल एकजना दलित समुदायका व्यक्तित्व निजामती प्रशासनमा विशिष्ट श्रेणीको कर्मचारी बन्न पुग्नु भएको छ। हिमाल चढ्ने या चढ्न सघाउने या पर्यटन व्यवसाय गर्ने भनेर प्रसिद्धि लिएको शेर्पा समुदायको छोरालाई डाक्टर पढ्न हौस्याउने अझै पनि चलन कमै छ। आफ्नो प्रतिकूलतालाई पनि अनुकूलतामा बदलेर समाजका लागि उदाहरणीय बन्नुभएका नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर विश्वकर्मा र स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर मिङमार शेर्पाबाट सुनौं उहाँहरूका सङ्घर्ष, सपना र सफलताको कथा। यहाँ दुवैजनालाई म स्टेजमा निमन्त्रण गर्दछु। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। हस्, नमस्कार। धन्यवाद। मित्रहरू, विश्वकर्मा नेपालको दलित समुदायमा पर्दछ। यो समुदायको जनसङ्ख्या 2068 सालको जनगणना अनुसार 12,58,554 छ। तर मानबहादुरजी दलित समुदायबाट नेपाल सरकारको सचिव पदमा पुग्ने प्रथम व्यक्ति हुनुहुन्छ। मानबहादुरजी, यहाँसम्मको यात्रा कस्तो उबडखाबड थियो? यहाँसम्मको यात्रा धेरै उथल पुथलको बावजुद यो स्टेजमा आइपुगेको हो। विशेष गरी सेवाभित्र पनि, सेवाभन्दा बाहिरको इन्भाइरोमेन्ट पनि दुवै किसिमका वातावरणहरू त्यति सहज चाहिँ थिएनन्। त्यो असहजताको बावजुद पनि नेपाल सरकारको विशिष्ट श्रेणी सचिव पदमा पुग्न सकियो। मलाई लाग्छ यो एउटा गौरवको कुरा हो। सँगसँगै गौरवको सँगसँगै फेरि अर्को के पनि हो भने नेपालमा प्रजातन्त्र आएको करिब 3 दशक भयो। प्रजातन्त्रको शैली पनि फेरिएर हामी लोकतन्त्रमा गयौँ र पछिल्लो समय गणतन्त्रमा पनि गयौँ। तर 13% बढी जनसङ्ख्या भएको समुदायको 30 वर्षपछि एउटा सचिव पाउँदाखेरि त्यति साह्रै गर्व गर्ने पनि ठाउँ रहेन जस्तो चाहिँ लाग्छ राज्यको तर्फबाट हेर्दाखेरि। व्यक्तिगत तवरले त मैले मेरो एउटा करियर पाथ चाहिँ हासिल गरेँ, यो मेरो लागि त ठुलो गौरवको कुरा हो। तर समुदायको लागि पनि गौरवको कुरा हो। तर राज्यको तर्फबाट हेर्ने हो भने हामीले कस्तो गणतन्त्र, कस्तो लोकतन्त्र अथवा प्रजातन्त्रमै पनि कस्तो किसिमको ल्याएका रहेछौँ भन्ने कुराको एउटा अलिकता सोचनीय विषय पनि हो कि भन्ने चाहिँ मलाई लाग्दछ। यो किन पनि भने यही प्रक्रियामा रहिरह्यो भने अब अर्को सचिव पाउनलाई अर्को 12 वर्ष कुर्नुपर्छ। अहिले विद्यमान कानुन अनुसार हामी अगाडि बढ्ने हो भने अर्को 12 वर्षमा बल्ल अर्को चाहिँ सचिव यो समुदायबाट प्राप्त हुन्छ भने हाम्रो शासकीय जुन प्रणाली छ, यो शासकीय शैली, यस बारेमा चाहिँ एउटा ठुलो सोचनीय विषय हो कि भन्ने चाहिँ मलाई लाग्दछ। मित्रहरू, संसारले हिमाली जाति भनेर चिन्ने शेर्पा समुदाय आदिवासी जनजाति समुदायमा पर्दछ। 2068 सालको जनगणना अनुसार शेर्पा समुदायको जनसङ्ख्या 1,12,946 छ। त्यसमध्येमा मिङमारजी हुनुहुन्छ। मिङमारजी, जीवनको कुनै बेलामा हिमाल चढ्ने कि डाक्टर पढ्ने भन्ने खालको मोड पनि आयो? दुविधा कहिले भयो? मलाई चाहिँ दुविधा भएको थिएन। अब हिमालको नजिक भन्नाले हिमालको धेरै नजिक त्यहाँ रहनुभएको, त्यहाँ बसोबास गर्नुभएकोहरू हिमाल चढ्नु उहाँहरूको लागि सामान्य कुरा हो। मेरो कुरामा चाहिँ मलाई अलिकति एजुकेसनतिर, हाम्रो चाहिँ स्कुलतिर अलिकति बेसी ध्यान थियो। मेरो परिवारले, मेरो बुवाले चाहिँ मलाई अलिकति पठन पाठनमा बेसी ध्यान दिनुभएको हुनाले मलाई चाहिँ एक्सपेक्टेसन नराम्रो त होइन, त्यो पनि राम्रै हो। तर चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ अलिकति एजुकेसनतिर बेसी गएको छ। त्यसकारण मैले चाहिँ आफ्नो एजुकेसन बढाएर चाहिँ अध्ययन गरेर चाहिँ मेडिकल प्रोफेसनमा आउने मौका पाएको छ। तपाईँले त्यहाँदेखि यहाँसम्मको यात्रा तय गर्दै गर्दाखेरि कस्ता कस्ता चुनौतीहरू बिहोर्नुभयो? अब चुनौतीको हिसाबले त अब सोलुखुम्बुमा जन्मेको, सोलुखुम्बुमा जुन बेलामा 8-9 सालमा 9 सालमा 8 सालमा म जन्मेको थिएँ, त्यो बेलामा स्कुल नै थिएन। सोलुखुम्बु जिल्लाभरिमा स्कुल नै थिएन। मलाई चाहिँ 2-4 वर्षको मेरो बुवाले चाहिँ
ओखलढुङ्गाबाट कसैलाई चाहिँ लिएर आउनुभयो घरमा अनि एबिसिडी क ख एबिसिडी पनि होइन क ख दु नोट यस्तै कुरा चाहिँ सिकाउन सुरु गर्नुभयो। बिस्तार बिस्तार चाहिँ स्कुलको स्थापना चाहिँ भयो। 5 क्लाससम्म पढ्यो। त्यसपछि फेरि त्यो 6 क्लास पढ्नको लागि चाहिँ शिक्षा निरीक्षकज्यूलाई पुरा त्यो माला लगाएर स्वागत गरेर ल बढाइदिनु पर्यो भनेपछि बल्ल बल्ल चाहिँ 6-7 क्लास हुन्थ्यो। अनि 7 क्लासबाट फेरि त्यही प्रोसेस गर्दा 9 क्लाससम्म भयो, जुनियर हाई स्कुल भयो। त्यसपछि 10 क्लास पढ्ने अवसर थिएन, त्यहाँ सोलुखुम्बु जिल्लाभरिमै 10 क्लास पढ्ने अवसर थिएन। त्यसपछि पढ्न नपाएपछि म 1-2 वर्ष म विदेश गएँ। म इन्डियामा सिक्किम भुटान घुमेँ। त्यसपछि जब जिल्लामा चाहिँ नि कक्षा 10 पढ्ने अवसर पायो भनेपछि अनि म फर्केर आएर फेरि मेरो पठन पाठन सुरु गरेँ। पढ्न त सुरु गरियो, 10 क्लास पढ्न त सुरु गरियो, तर चाहिँ नि 10 क्लासमा पढाउने टिचर चाहिँ 10 क्लासको थियो। त्यसकारण चाहिँ नि आफूले चाहेको विषय, जस्तै मलाई अलिकति साइन्स विषय पढ्न रहर थियो, अनि त्यो पढ्न चाहिँ नि त्यहाँ सकिनँ। त्यसो भएपछि मैले 1 वर्ष ड्रप गरेँ। 1 वर्ष नपढिकन गाउँमा आएर मेरो गाउँमा एउटा स्कुल थियो, प्राथमिक स्कुल, अनि त्यसमा टिचर भएर मैले 1 वर्ष काम गरेँ। अनि 1 वर्षको मेरो स्यालेरी थियो, त्यो स्यालेरी चाहिँ नि खल्तीमा हालेर म काठमाडौँमा पढ्न आएँ। अनि काठमाडौँमा एसएलसी त्यहाँबाट काठमाडौँ विश्वनिकेतन हाई स्कुलबाट दियो। अनि एसएलसी पास गरेपछि एसएलसी मैले सेकेन्ड डिभिजन, हायर सेकेन्ड डिभिजनमा पास गरेँ। त्यसपछि मेरो टिचर गुरुजी हुनुहुन्थ्यो, गम्भीरमान मास्केजी हुनुहुन्थ्यो, रेवरत्न बज्राचार्य उहाँहरू हुनुहुन्थ्यो। उहाँको सल्लाहअनुसार तिमी साइन्स पढ्नुपर्छ भनेर चाहिँ एक किसिमको मलाई सल्लाह दिनुभयो। त्यसपछि मैले चाहिँ अमृत साइन्स कलेजमा जोइन गरेँ। अमृत साइन्स कलेज जोइन गरेर आइएससी पनि सेकेन्ड डिभिजन, हायर सेकेन्ड डिभिजन पास गरेपछि त्यो दुर्गम क्षेत्रको चाहिँ 18वटा दुर्गम जिल्लामा चाहिँ नि कम्पिटिसन हुन्थ्यो। 18वटा दुर्गम क्षेत्रको चाहिँ कम्पिटिसनमा मैले एमबिबिएस पढ्ने अवसर पाएर, कम्पिटिसन पाएर मैले भारत इन्डियामा गएर चाहिँ नि पढेँ। 78मा फर्केर आएर अनि मैले चाहिँ नेपाल सरकारको जागिर सुरु गरेँ त्यहाँबाट। मनोहरजी, अघि तपाईँले भन्दै गर्दाखेरि बडा सङ्घर्षबाट आएको भन्ने कुरा त हामीले बुझि नै हाल्यौँ। तपाईँको बाल्यकाल कसरी थियो, पढ बढ भनेर हौस्याउने परिवार या समाजको अवस्था के थियो, कस्तो कस्तो चुनौती भोग्नुभयो, बाल्यकालदेखिको छोटोमा भन्नुहोस्। अब हाम्रो गाउँमा चाहिँ सम्भवतः पढ्ने म मात्रै निस्केँ। अब त्यो पढ्ने पनि किन चान्स पाइयो होला भन्ने लाग्दछ भने मेरो बुवा चाहिँ भारतमा कामकाज गर्नुहुन्थ्यो र बुवा आमा बेला बखत भारतमा जाने आउने गरेको कारणले म पनि चाहिँ केही समय त्यहाँ पनि गएँ बाल्यकालमा र त्यहीँ पढाइ सुरु गरेको हो। सायद त्यो भारतमा भएको मेरो बुवा आमाको एक्सपोजरले गर्दाखेरि पढाउनु पर्छ भन्ने भावना सिर्जना भयो र गाउँ फर्किसकेपछि पनि मेरो पढाइलाई चाहिँ निरन्तरता दियो। तर पढाइको निरन्तरता दिँदाखेरि पनि अब विद्यालयमै हुने भेदभाव त छँदै थियो। आफूले चकटी लिएर जानुपर्ने, अलग बस्नुपर्ने, पानी खानै समस्या हुने, यी भेदभाव त अहिले हाम्रो बादी बहिनीले, अहिलेको बहिनीले त त्यो भनिरहनु भएको छ भने अब त्यो जमानामा त्यो बेलाको भेदभाव आफ्नो ठाउँमा छँदै थियो। त्यसको लाई पार गर्दै गर्दै चाहिँ एसएलसी दिइसकेपछि अब बुवा आमाले पढाउन सक्ने त्यति ठुलो उचाइ त थिएन, तर मैले चाहिँ पढ्नुपर्छ भनेर म घरबाट निक्लेर हिँडेको थिएँ र पहिला चाहिँ म फर्स्ट डिभिजनमा पास गरेँ एसएलसी। त्यसको बावजुद पनि अनि साइन्स नै पढ्नुपर्छ भन्ने त्यति बेलाको माहौल, अब सकेसम्म डाक्टर इन्जिनियर बन्नुपर्छ भन्ने माहौल भएको हुनाले साइन्स पढ्नुपर्छ भन्ने धारणा राखेर चाहिँ निस्कियो। तर साइन्स पढ्ने सम्भावना भएन, भारत पुग्यो। भारत पुगेर अनि विभिन्न किसिमको काम गरियो भनौँ न 1 वर्ष। त्यसरी 1 वर्ष पढाइ पनि छुट्यो। पछि साइन्स भएन त के भयो, तर केही न केही त पढ्नुपर्छ भनेर फर्केर आएर अनि वाणिज्य शास्त्रमा पढाइ भर्ना भएँ र मैले ट्युसन पढाएर अनि प्राथमिक विद्यालयमा पढाएर अनि आफूले पनि पढ्दै गएँ र 43 सालमा मैले चाहिँ पहिलोपटक लोकसेवा पास गरेँ। खरिदार पदमा पहिलोपटकमै पास गरेँ र अर्घाखाँची भन्ने जिल्लामा म चाहिँ ट्र्याक्टर चढेर पहिलो जागिर खान चाहिँ गएको सम्झना छ। त्यो एउटा अविस्मरणीय क्षण।
अनि त्यसपछि चाहिँ म खरदार मात्रै भएर हुँदैन, अब पढ्नु पनि पर्छ र सँगसँगै अधिकृत कम्तीमा अधिकृत चाहिँ हुनुपर्छ भन्ने चाहिँ दृढ सङ्कल्प चाहिँ सिर्जना भयो। अब निजामती सेवामा प्रवेश गरिसकेपछि एउटा करियर पाथ चाहिँ बनिहाल्ने। अनि त्यसपछि म काठमाडौँमा सरुवा गराएर हवाई विभाग भन्ने थियो तत्कालीन, त्यसमा आइसकेपछि 46 सालको लोकसेवामा म पास भएँ र 47 सालदेखि त्यहाँदेखि तपाईको यात्रा अधिकृत भएर अनि यो यात्रामा चाहिँ आइयो। हाम्रो ब्याज फेरि कस्तो त्यहाँबाट त्यहाँसम्म आइपुग्दाखेरि एउटा सङ्घर्ष गर्नुभयो होइन। आज अर्को युवक त्यही रूपमा गाउँमा छ नि, उनले गर्दै गरेको सङ्घर्षमा समानता के छ, भिन्नता के छ? अब सरसर्त हेर्दाखेरि अहिलेका सङ्घर्षमा पनि त्यति धेरै परिवर्तन आए जस्तो चाहिँ देखिँदैन। एउटा त अघि हाम्रो जति अगाडिका साथीहरूले भन्नुभयो, बहिनीहरूले भन्नुभयो, त्यो हेर्दाखेरि पनि सङ्घर्षमा केही न केही सानोतिनो चाहिँ स्वरूपमा परिवर्तन भयो होला। मूल रूपका चाहिँ समस्याहरू जहाँको त्यही छन्। जनजीविकाका कुराहरू, रोजगारका कुराहरू, अब प्रतिनिधित्वको कुरा र पहुँचको कुरा त त्यो यथावतै छ, त्यही ढङ्गमै रहिआएको छ। भलै अहिले केही नीतिगत ढङ्गले हामीले केही कुराहरू सिर्जना गरेको भए तापनि त्यो कार्यान्वयनको चरणमा अझै जान चाहिँ जुन रूपमा जाने हो सारभूत रूपले जान नसकेको कारणले ती समुदायको सङ्घर्षहरू चाहिँ करिब उस्तै नै रहिआएका छन्। केही चाहिँ स्वरूपमा परिवर्तन भयो होला। मिङमार्ज्यू, हिमाल र पर्यटनको एउटा पहिचान अलग छँदै थियो, तपाईँ त्यो क्षेत्रभन्दा फरक पहिचानमा स्थापित हुनुभयो, तर आफ्नो भूगोलसँग समुदायसँग निकट त छँदै हुनुहुन्छ। आज के छ अवस्था? हिमाल र पर्यटनभन्दा बाहिरको सपनामा तपाईँ गए जस्तै त्यो समुदायको पछिल्लो पुस्ताले फरक सपनाहरूमा आफूलाई कतिको अगाडि बढाइरहेका छन्? धेरै छन् अहिले, अरू क्षेत्रमा धेरै छन्, धेरै एक्सपिडिसनमा मात्रै छैन, अहिले चाहिँ नि धेरै अरू व्यवसायमा लागिसके। मेडिकल प्रोफेसनमा पनि धेरै छन्, मेडिकल प्रोफेसनमा धेरै छ। मैले मात्रै 8वटा चिकित्सक उत्पादन गरेँ, मैले आफ्नो सहयोग गरेर मैले मात्रै 8जना चिकित्सक चाहिँ सहयोग गरेर अहिले उत्पादन गरिसकेँ। अरू पनि थुप्रो छन्, तर नेपालमा छैन। हाम्रो एउटा बानी चाहिँ के छ भनेदेखि जो पनि विदेश जाने चाहिँ एउटा रहर छ, विदेशमा जानुभयो। नेपालमा त्यति राम्रो अपर्च्युनिटी छैन, यहाँ धेरै सोर्स लगाउनु पर्छ काम गर्नको लागि, राम्रो वातावरण छैन भन्ने किसिमको सोचले गर्दाखेरि धेरै चिकित्सकहरू बाहिर गएर काम गरिरहेका छन्। त्यस्तै गरेर अरू प्रोफेसनमा इन्जिनियर भयो, अरू प्रोफेसनमा पनि धेरै छन्। तर नेपालमै बसेर नेपालको यो सरकारी जागिर भनेर जुन एक किसिमको सोच छ, सरकारी जागिर गरेर बस्ने चाहिँ कमै छ। मेरै आफ्नो चाहिँ नि प्रमोसन हुनलाई मैले 13 वर्ष लाग्यो। सोलुखुम्बु जस्तो ठाउँमा काम गरेर मलाई त्यो मेडिकल अफिसर सबभन्दा तल तहदेखि एक तह माथि जानको लागि चाहिँ 13 वर्ष लाग्छ। 13 वर्षमा बल्ल मेरो प्रमोसन भयो र मैले जे भोगेँ म त्यसलाई चाहिँ नि नराम्रो ठान्दिनँ। यो समयको कुरा हो, यो चाहिँ नि हुन्छ। अब मेरो ठाउँमा अहिले आएर हो भने अहिले आएर 13 वर्षको ठाउँमा 3 वर्षमा हुन्छ प्रमोसन, 3 वर्षमा 4 वर्षमा प्रमोसन हुन्छ, जुन चाहिँ मेरो 13 वर्ष लागेको थियो त्यस्तो हुन्छ। भनेपछि हाम्रो संविधानले अङ्गीकार गरेका सौन्दर्य मध्ये समावेशिता पनि पर्छ। नीतिमा रहेको समावेशिताको जे चित्र छ त्यो व्यवहारमा कतिको छ? सुन्दर पक्ष चाहिँ हाम्रो संविधानले अङ्गीकार गरेको चाहिँ अब सामाजिक न्यायको हक भित्र चाहिँ विभिन्न समुदायहरूको लागि आरक्षणको व्यवस्था जुन छ त्यो चाहिँ साह्रै सुन्दर पक्ष हो र यसको उपलब्धि पनि हो। भलै त्यसको चाहिँ स्वरूपमा अझै के कस्ता चाहिँ कमी कमजोरीहरू छन् भन्ने कुरा चाहिँ समीक्षाको विषय छ, तर त्यो रिजर्भेसन राख्दै पनि त्यहाँ भएको व्यवस्था एउटा राम्रो पक्ष हो। त्यसले चाहिँ समानुपातिक समावेशी भनेर चाहिँ स्पष्ट रूपले उल्लेख गरेको छ संविधानको त्यो धाराले। तर त्यसलाई कानुनमा रूपान्तरण गर्दाखेरि र व्यवहारमा चाहिँ पुर्याउँदाखेरि चाहिँ कुन स्वरूप ग्रहण गर्यो भन्ने कुरा चाहिँ अर्को पक्ष छ। अब जसरी चाहिँ संविधानले समानुपातिक समावेशी अपनाइनेछ भनेर चाहिँ उल्लेख गरेको छ त्यो ढङ्गले हाम्रा कानुनहरू अझै रूपान्तरण हुन सकेका चाहिँ छैनन्। अहिले पनि 2064 सालमा चाहिँ आरक्षणको व्यवस्था आयो निजामती सेवा ऐनमा। 64 सालको आरक्षणको व्यवस्थाले गर्दाखेरि अहिले निजामती सेवामा करिब 80,000 व्यक्ति कार्यरत होलान्। त्यसको 1.4% मात्रै दलित समुदायहरूको सङ्ख्या त्यहाँ पुगेको छ, जबकि 13% जनसङ्ख्या भएको समुदायको प्रतिनिधित्व जम्मा 1.4% छ।
अहिले 64 सालमा भएको व्यवस्थादेखि अहिलेसम्म आउँदा भने त्यो समानुपातिक प्रतिनिधित्व समावेशिता कहिले पुग्ने? तसर्थ अब जुन संविधानले अङ्गीकार गरेको छ त्यसलाई कानुनद्वारा त्यो उद्देश्य हासिल गर्नको लागि अलिक प्रोएक्टिभ कानुन चाहिँ बनाउनु पर्ने हुन्छ समावेशिताको सम्बन्धमा। त्यो भयो भने मात्रै हामीले राष्ट्रले एउटा समावेशी चरित्र ग्रहण गर्न सक्छ। हाम्रो चाहिँ समाज अब शासकीय प्रणाली चाहिँ त बदलियो, शासकीय प्रणाली हामीले बदल्यौँ, तर शासकीय शैलीमा बदल्न सकेका छैनौँ। यो राजनीतिक रूपान्तरण त भयो, एक किसिमको रूपान्तरण भयो भनौँ होइन, शासकीय प्रणाली नै परिवर्तन भयो, तर त्यो अनुरूप हामीले चाहिँ समाजलाई रूपान्तरण गर्न सकेका छैनौँ र त्यो अनुरूप हाम्रो चाहिँ अब प्रशासनिक भनौँ न शैलीमा चाहिँ रूपान्तरण गर्न सकेका छैनौँ। त्यहाँभित्रै यति 30 वर्षको लामो समय बिताउँदाखेरि यो यति छिटो र यति सरल ढङ्गले रूपान्तरण हुँदैन कि भन्ने आशंका चाहिँ अझै लागिरहन्छ। तपाईँ अहिले तत्काल चाहिँ के गर्दै हुनुहुन्छ? अब मेरो योजना पनि अब आफूले यति लामो दौरान 30 वर्षभन्दा लामो समय निजामती सेवाभित्र रहेर जे कुरा सिकियो, जे कुरा अनुभव गरियो, जे कुरा चाहिँ आफूले त्यहाँ गर्ने प्रयास गरियो, त्यसलाई अब एउटा स्वतन्त्र व्यक्तिको हिसाबले समाजलाई, मुलुकलाई र समुदायलाई चाहिँ उपलब्धि हुने कामतर्फ मैले लगाउँछु भनेर भनेको छु। तल्लो तबकासम्म चाहिँ आर्थिक हैसियत, तल्लो तबकाको वर्गसम्म आर्थिक हैसियत कसरी जगेर्ना गर्न सकिन्छ भन्ने मैले जुन अध्ययन गरेँ, मलाई लाग्छ अब त्यो अध्ययनको आउटकमलाई चाहिँ म अलिकता समुदायसम्म, अलिकता तल्लो तबकासम्म पुर्याउने प्रयास गर्छु त्यो मोडललाई। यी अभियानहरूलाई र अब सामाजिक अभियान त छँदैछ, त्यसलाई चाहिँ अगाडि बढाउने छु भन्ने चाहिँ लागेको छ। पिङमारज्यू, तपाईँ त स्थानीय तहमा स्वास्थ्य सेवामा पहुँचका लागि अझै पनि काम गरिरहनु भएको छ, के छन् अबका योजनाहरू? जागिरको दौरानमा म 24 वर्ष म आफ्नै जिल्लामा बसेँ। त्यसपछि चाहिँ प्रमोसन भएपछि त्यहाँ दरबन्दी नभएको कारण म काठमाडौँ आएँ र जब चाहिँ मैले आफ्नो जिल्ला छोडेर काठमाडौँ आउँदाखेरि चाहिँ अरू खुसी मान्थे होला, तर मैले चाहिँ रोएर चाहिँ आएँ र काठमाडौँ आएर पनि स्वास्थ्य मन्त्रालयमा काम गरेँ 1 वर्ष। त्यसपछि स्वास्थ्य सेवा विभागमा 5-6 वर्ष काम गरेँ, विभागमा विभिन्न उसमा चाहिँ काम गरेँ र यो दौरान मैले धेरै कुरा सिक्ने मौका पाएँ। रिटायर भइसकेपछि अहिले चाहिँ मैले चाहिँ विभिन्न कुराहरू जुन चाहिँ मैले पहिले सोचेको तर गर्न नपाएको कुराहरू थियो मेडिकल फिल्डमा, त्यो कुराहरू मैले चाहिँ अहिले गरिराखेको छु। जस्तै निःशुल्क स्वास्थ्य शिविरहरू हेर्दाखेरि यो निःशुल्क स्वास्थ्य शिविर भन्ने कुरा चाहिँ एकदम कमन छ, जसले पनि गएर एकजना डाक्टर आएर जेसुकै बाँडेर हिँड्ने एउटा सामान्य भयो। तर हामीले गर्न खोजेको शिविर चाहिँ त्योभन्दा अलिकति अलग्गै किसिमको छ। हामी हार्ट जोड्नेको अपरेसन गर्ने शिविर गर्छौँ, गाउँमा गएर 5-7 दिन बस्छौँ, त्यहाँ 50-60वटा 90-92वटा अपरेसन, विशेष गरेर दुर्गम क्षेत्रमा गएर जहाँको चाहिँ केटाकेटीहरू हात भाँच्यो, खुट्टा भाँच्यो अनि यतिकै चाहिँ 15-20 वर्षसम्म यतिकै हलेर बस्छ। अब त्यो के कारण भने पैसा नभएको कारणले सहरमा जान सक्दैन, गाउँको अस्पतालमा त्यसको उपचार हुँदैन। अनि हामीले धेरै त्यस्तो खालको केटाकेटीहरूको चाहिँ बनाएर अपरेसन गरेर पुरा सर्जिकल टिम लगेर एक्सरेदेखि लिएर सबै गएर जिल्ला अस्पतालमा गएर त्यसरी अपरेसन गरेर हामीले 50-55वटा जति क्याम्प गरिसक्यो। 2006देखि चाहिँ सालमा 4-6वटा गरेर चाहिँ त्यसरी गरेँ भनेर एउटा कुरा चाहिँ मैले शिविरमा लागेँ। अर्को चाहिँ नि मैले अहिले गर्न खोजेको चाहिँ यो नेपालमा चाहिँ मातृमृत्यु दर चाहिँ धेरै माथि छ, धेरै हाई छ। त्यो मातृमृत्यु दर घटाउने प्रक्रियामा मैले चाहिँ कसरी घटाउने भनेदेखि एउटै मात्रै उपाय छ घट्ने। अरू जुनसुकै संस्थाले जेसुकै कुरा गरे पनि एउटा मात्रै मातृमृत्यु दर घटाउने एउटा मात्रै के कुरा हो भनेदेखि मातृमृत्यु हुने कारण चाहिँ गर्भावस्थाको चाहिँ विभिन्न जटिल अवस्थाले हो। त्यो जटिल अवस्था समयमै पत्ता लगाउने र समयमै अस्पताल पठाउने। लास्टमा पछि अन्तिममा गएर पठाएर त्यो बाटोमा मृत्यु हुन्छ, अस्पतालमा पनि बचाउन सक्दैन। त्यसकारण त्यसलाई अगाडि कसरी पत्ता लगाउने, अनि त्यो अहिले चाहिँ विज्ञानको चाहिँ प्रविधिले गर्दाखेरि अल्ट्रासाउन्ड भन्ने मसिन छ, जुन चाहिँ सानो मसिन छ, बोकेरै हिँड्छौँ हामी। जिल्लामा गाउँमा चाहिँ डाक्टर चिकित्सक रेडियोलोजिस्ट पुग्दैन। अनि त्यो अवस्थामा
त्यहीँ बसेको नर्सलाई सिकाउने। मैले आफ्नै अस्पताल छोडेर सोलखुम्बाट छोडेर आउँदाखेरि त्यहाँ अल्ट्रासाउन्ड गर्ने मान्छे नभएपछि मैले आफ्नो नर्सलाई सिकाएँ। सिकाएपछि मलाई याद भयो कि यिनीहरूले सिक्नु सक्दो रहेछ, उहाँहरूलाई पनि अलिकति ध्यान दियो भने राम्रो सिक्नु सक्छ भनेपछि मैले त्यहाँबाट सुरु गरेँ, सोलुखुम्बु जिल्लाबाट सुरु गरेँ र त्यो अहिले चाहिँ धेरै ठाउँमा चाहिँ सिकाइसकेको छ र यो चाहिँ क्रम चाहिँ मैले कन्टिन्यू गरिराखेको छु। र अर्को एउटा चाहिँ नि म आफ्नो उसमा हुँदाखेरि मैले टेलिमेडिसिन सुरु गरेको थिएँ। टेलिमेडिसिनको चाहिँ नि त्यो चाहिँ नि उपचारको प्रक्रिया सुरु गरेको टेलिमेडिसिन। हजुर, टेलिमेडिसिन चाहिँ नि मात्र टेलिमेडिसिन चाहिँ नि नेपाल जस्तोको लागि सबैभन्दा सुइटेबल चाहिँ नि व्यवस्था टेलिमेडिसिन। किनभने हरेक पहाडको टुप्पामा हामीले विशेषज्ञ राख्न सक्दैनौँ, हरेक जिल्लामा हामी विशेषज्ञ बिल्कुलै राख्न सक्दैनौँ, न त अस्पताल नै राख्न सक्छ विशेषज्ञ भएको अस्पताल। डाक्टर मात्रै भएर हुँदैन, त्यहाँ औजार उपकरण चाहिन्छ। औजार उपकरण र सबै गइसकेपछि पनि त्यही सङ्ख्यामा बिरामीको फ्लो भयो भनेदेखि विशेषज्ञको काम भयो। नत्र त्यहाँ एउटा आँखाको विशेषज्ञ लग्यो भने उसले आँखाको विशेषज्ञले हेर्नुपर्ने एउटा केस चाहिँ 15 दिनमा एउटा पनि नआउन सक्छ। नेपालको लागि त सबैभन्दा बेस्ट नै टेलिमेडिसिन। र मैले 2010 चाहिँ नि सुरु गरेको थिएँ, नेपाल सरकारको चाहिँ टेलिमेडिसिन मैले सुरु गरेको थिएँ। जब म रिटायर भयो त्यसपछि त्यो टेलिमेडिसिन फेरि क्लोज भयो, बन्द भयो। अब अहिले चाहिँ फेरि के भन्छ राष्ट्रपतिको कार्यक्रम भनेर चाहिँ टेलिमेडिसिन सुरु गर्ने भनेर चाहिँ सुरु भएको रहेछ र त्यसमा चाहिँ म इन्भल्भ भएको छु र चाहिँ नि त्यसलाई फेरि कसरी सञ्चालन गर्ने भनेर म त्यतातिर लाग्छु। हवस्, दुवैजना डाक्टर साहबहरू बडा जटिलताको पिँधबाट चाहिँ सफलताको पहाड उक्लिनु भएको छ। तपाईँहरू दुवैलाई हामी सम्मान पनि गर्दछौँ र आशा अपेक्षा गर्दछौँ आफ्नो समुदायको सशक्तिकरण र बाँकी सामाजिक रूपान्तरणको सन्दर्भमा तपाईँहरूको निरन्तरता रहनेछ। कार्यक्रममा सहभागिताका लागि डाक्टर मानबहादुर विश्वकर्मा र डाक्टर मिङमार शेर्पा यहाँ दुवैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। मित्रहरू, बहिष्करणमा परेका र सीमान्तमा रहेका व्यक्तित्वहरूका हामीले सफलताका केही प्रतिनिधि कथाहरू हेऱ्यौँ। यी केवल प्रतिनिधि कथाहरू मात्रै हुन्। यी कथाका नायकहरूले अथक सङ्घर्ष गर्नुभएको छ। चट्टानी अवरोधलाई झेलेर पार गरेर यहाँसम्म आउनलाई तय गरेको यात्रा मूलधारमा भएका आम मान्छेका यात्राभन्दा निकै कठिन थिएछन्। हामीले देखाएका यी कथाले अल्पसङ्ख्यक र सीमान्तकृत समुदायका बालबालिकाका लागि सपना देख्नलाई प्रेरित गर्नेछन् भन्ने हामी आशा गर्दछौँ। मूलधारका मान्छेलाई पिँधमा रहेका मानिसहरूको सङ्घर्षलाई आत्मसात गर्न प्रेरित गरोस्। आफ्नो प्रस्तुतिका लागि कवि राजु स्याङतानलाई निमन्त्रण गर्दै आजको कार्यक्रमबाट म बिदा माग्दछु। आउँदो साता भेटौँला। नमस्कार। गुमनाम ताराहरू, आज बिहानै फोन गरेर आदिकवि जुठबहादुर दमैले भन्यो, कति सिउनु आँसुको धागोले अर्काको मुलुक, अब सिउँछु उद्रेको आफ्नै देशको नक्सा, अनि पुरा गर्छु कहिल्यै नसकिएको अभावको महाख्यान। साथी, घर फर्कने टिकट पठाइदेऊ न। गोल घरमा भेटिएको महाकवि आइते सिंह तामाङले भन्यो, च्याङबा, सैलुङ र माभरको डाँडै डाँडा रोप्नु थियो लुङदारका बिरुवाहरू, अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य। अब त मर्छु पो होला यही झ्यालखानामा। सत्य सत्य गाई मारी खाएको होइन, गाई मार्यो खायो। तोक्माको चुच्चोले
तमोर नदीको किनारमा कविता लेखी हिँड्ने कवि शिरोमणि वीरबहादुर लिम्बू अचानक गएछ उँट चराउन। उसले भनेको थियो, लुङ्गा अरुण पारीको डाँडा पाखामा रोप्नु छ सुनाखरीका बिरुवाहरू। मुस्कुराएको छ सुनाखरी, त्यही सुनाखरीको पत्रमा लेखेर पुरा गर्नु छ अधुरो राष्ट्रिय गान। सप्तरङ्गी झण्डा बोकी आउनेलाई पिठ्यौमा बोकी नदी तारिदिने स्वर सम्राट पदमबहादुर माझीको त्यही झण्डा बोक्नेले काटिदिएछ जिब्रो। उसले भनेको थियो, एक दिन सगरमाथाको टुप्पोमा गई सुनाउँछु यो दुनियाँलाई आजादीको नयाँ गीत। कर्णाली पारीको छाउपडी गोठबाट बेपत्ता भएकी स्वर साम्राज्ञी लक्ष्मी बुढा अचानक मृत फेला परी समुद्र किनारमा। उनले भनेकी थिए यो हिउँदमा पठेङ्ग्रीले पाठो पाई भने रेडियो नेपालमा गीत गाउन आउँछु। देशको नामै नभएको नागरिकता सहित काला पानीमा मारियो राष्ट्रकवि नथुराम चमार। उसले अदालत बाहिर भनेको थियो, अब जीवनभन्दा गरौँ एउटा कविता लेख्छु अनि प्रमाणित गरी देखाउँछु को हो यो देशको असली नागरिक। यसरी बिलाइरहेछन् यो धरतीका कैयौं ताराहरू, अस्थायी रहेछन् यो धरतीका कैयौं जुनहरू। को हो यो किताबको पानामा सदाबहार बाँचिरहने मान्छे अनि कसको हो यो इतिहासको मूल सडकमा बाटो छेकी बसेको सालीको। धन्यवाद। The Horizon Multimedia को प्रस्तुति Global IME Bank presents ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. In association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machakmisri Bank Limited, Sabal, Utkrishta, एवं विस्तारित. Supported by 2 PM noodles, lights are awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education partner Expert Education and Visa Services. Rely on expert. Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.